मुलुकका छवटा महानगरमध्ये वीरगन्ज मधेस प्रदेशको एकमात्र महानगरपालिका हो। आर्थिक नगरीको पहिचान बनाएको वीरगन्जले मधेस प्रदेशको मात्र नभई अन्य प्रदेशका नागरिकका लागि पनि शिक्षा, स्वास्थ्य र रोजगारीको क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। वीरगन्जलाई मधेस प्रदेशकै उत्कृष्ट, सफा र सुन्दर सहरको रूपमा विकास गर्न र वीरगन्जको छविलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा चिनाउन वैभव वीरगन्जको नारालाई बोकेर महानगर अभियानकै थालनी गरेको छ। तर वीरगन्जको यो अभियानमा संघीय सरकारको बजेट बाधक बनेको छ। हाम्रो एउटै लक्ष्य चाहिँ वीरगन्जलाई वैभव वीरगन्जको रूपमा परिणत गर्ने र यसलाई चाहिँ नि धार्मिक पर्यटन रूपको स्थलको रूपमा विकसित गर्ने भनेर त्यसमा हामीहरू अगाडि बढिरहेका छौँ। आर्थिकले गर्दाखेरि चाहिँ नि सङ्कटले गर्दाखेरि केही न केही अलिकति प्रभाव पर्छ, तर हामीहरू हौसला उच्च राखेर गएका छौँ। चालु आर्थिक वर्ष 2080-81 लागि सङ्घीय सरकारबाट 2,31 करोड रुपैयाँ बजेट पाएको वीरगन्जले प्रदेश सरकारको अनुदान र आन्तरिक स्रोतबाट प्राप्त हुने आयलाई मध्यनजर गर्दै 3,21 करोड रुपैयाँको अनुमानित बजेट ल्यायो। तर प्रदेश सरकारबाट प्राप्त हुने अनुदानसँगै आन्तरिक स्रोतबाट प्राप्त हुने आय त घट्यो नै, सङ्घीय सरकारले समेत अनुदानमा कटौती गर्यो, जसका कारण चालु आर्थिक वर्षमा सञ्चालित विकासका अत्यधिक योजनाहरू प्रभावित भयो। आगामी आर्थिक वर्ष 2081-82 लागि भने वीरगन्जले प्राप्त गर्ने सम्पूरक अनुदान पूर्ण रूपमा कटौती गरेको सङ्घ सरकारले विशेष अनुदानको रकम पनि घटाएर 2,10 करोडमा झारेको छ। सम्पूरकमा त हामीले त 1 रुपियाँ पनि पाएनौँ, समानीकरणमा त हामीहरू आफै विचार गर्न सक्छौँ। त्यही भरतपुरलाई 15 दिएको छ नि, हामीलाई जम्मा 2 दिएको छ। त्यस्तै अन्य योजनाहरू पनि, जुन शहरी विकास भौतिक पूर्वाधारबाट हुने योजनाहरू पनि, जुन अपेक्षाकृत वीरगन्जका योजनाहरू पर्नुपर्ने त्यो चाहिँ नि परेको छैन। मधेस प्रदेशकै एकमात्र महानगर वीरगन्जको बजेट कटौती हुँदा विकास प्रभावित हुने वडाध्यक्षहरूको गुनासो छ। पैसा कम आएपछि त फरक त पर्छ, धेरै फरक पर्छ। अब यो सबै काममा फरक पर्छ, चाहे चालुगत काम होस् चाहे पुँजीगत काम होस्, सम्पूर्ण काममा फरक पर्छ। यो त वीरगन्ज महानगरपालिकालाई किन विभेद गरेर उनीहरूले बजेट कम गरेको छ, अब यो चाहिँ अलि सोच्नुपर्ने कुरा हो। र बजेट कम आयो भने विकास निर्माणमा धेरै प्रभाव पर्न जान्छ। मधेस प्रदेशसँगै जोडिएको कोशी प्रदेशको विराटनगर महानगर र सँगै जोडिएको बागमती प्रदेशको भरतपुर महानगरले पाएको बजेट भन्दा वीरगन्जले पाएको बजेट अत्यन्तै कम रहेको वीरगन्ज महानगरका जनप्रतिनिधिहरूले गुनासो गरेका छन्। कान्तिपुर समाचारका लागि सहकर्मी पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगन्ज।